सबैजनालाई नमस्ते म शङ्कर कार्की युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु क्लास इलेभेनको केमेस्ट्रीमा भएका जति पनि मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू छन् जो यानि बोर्ड इक्जाममा आइरहन्छन् र आउँछन् ती क्वेसनहरूलाई यो च्यानल मार्फत अपलोड गरेको छु जसले गर्दा तपाईँहरूलाई बोर्ड इक्जाममा सहयोग पुग्ने आशा गरेको छु मैले यो भिडियो मार्फत जति पनि क्वेसनहरू राखेको छु ती क्वेसन्सहरूलाई टेन मार्क्स फाइभ मार्क्स र टु मार्क्समा विभाजन गरेको छु च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला छेउमा रहेको बेल आइकनलाई प्रेस गरी अल नोटिफिकेसन अन होला गर जसले गर्दा अब आउने क्लास इलेभेनको अपलोड भिडियोहरू मिस हुने छैनन् हामीले एक वर्ष लगाएर जुन पढियो त्यो जुन कोर्सहरूलाई अब हामीले कसरी पढ्ने त कसरी पढ्दाखेरि हामीले बोर्ड इक्जाममा चाहिँ राम्रो स्कोर ल्याउन सक्छौँ त त्यसको लागि मैले टेन मार्क्स र फाइभ मार्क्सको लागि एउटा भिन्दै एउटा क्याटागोराइज गरेर कसरी पढ्दा पढ्ने भनेर क्याटागोराइज गरेको छु त्यो क्वेसनहरू सबभन्दा पहिले हामी डिस्कस गर्ने अब सबभन्दा पहिले चाहिँ हामीले म्यानुफ्याक्चर भनेर पढ्छौँ म्यानुफ्याक्चर चाहिँ सातवटा म्यानुफ्याक्चर छ यो हामी सबैजनालाई थाहा था छ था होइन था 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 त्यो म्यानुफ्याक्चर हामीले पढ्नुपर्ने हुन्छ अब त्यो म्यानुफ्याक्चरहरू के के छ त भन्दाखेरि सल्फ्रिक एसिड बाई कन्ट्याक्ट प्रोसेस एमोनिया बाई हेपर प्रोसेस नाइटिक एसिड बाई घुस्टवाट प्रोसेस ब्रोमिन फ्रम कार्नालाइट कास्टिक सोडा बाई कास्टर क्यानल प्रोसेस वासिङ सोडा बाई सोलएमोनिया प्रोसेस र एक्सट्राक्सन अफ सोडियम फ्रम एनिसियल बाई डाउन्स प्रोसेस जुन यो सातवटाको जुन हामीले म्यानुफ्याक्चर पढ्नुपर्ने हुन्छ र यिनीहरूको जति पनि प्रोपर्टिजहरू छ फिजिकल र केमिकल प्रोपर्टिज यो सबै हामीले पहिले पढ्ने होइन त्यो बुकमा छ बुकमा हेरेर सबै पढ्ने त्यसको केमिकल प्रोपर्टिजहरू याद गर्ने रियाक्सनहरू याद गर्ने अब हामीले त्यस पछाडि यो म्यानुफ्याक्चर भनेर सोध्यो भने कसरी लेख्ने त इक्जाममा होइन त्यसको लागि सुरुमा हामीले थ्योरी लेख्छौँ प्रिन्सिपल अथवा थ्योरी लेख्छौँ होइन त्यसको चाहिँ रियाक्सन लेख्नुपर्ने हुन्छ होइन त्यो रियाक्सन लेख्ने त्यस पछाडि गरेर त्यसको डायग्राम बनाउनु पर्ने हुन्छ हामीले एकदम सफासँग निट एन्ड क्लिन डायग्राम बनाउने र त्यस पछाडि चाहिँ हामीले प्रोसेस लेख्नुपर्ने हुन्छ यदि हामीले पढ्ने हो भने हामीले चाहिँ एउटा लङ क्वेसन र एउटा चाहिँ सर्ट क्वेसन हन्ड्रेड पर्सेन्ट इक्जाममा हामीले सल्भ गर्न सक्छौँ अब मैले यहाँ चाहिँ स्याम्पल क्वेसनहरू ल्याएको छु अब कस्तो खालको क्वेसनहरू सोध्छ त त्यो स्याम्पल क्वेसनमा चाहिँ सबभन्दा पहिले राइट द प्रिन्सिपल एन्ड सेल्फ एक्सप्लानेटरी डायग्राम फर द म्यानुफ्याक्चर अफ सल्फ्रिक एसिड बाई कन्ट्याक्ट प्रोसेस एन्ड राइट टु इक्जाम्पल्स अफ रियाक्सन्स इन विच सल्फिरिक एसिड बिएफ एज डाइबेसिक एसिड होइन त्यस्तै गरी प्रिसिपिलेटिङ एजेन्ट डिआइड्रेटिङ एजेन्ट एन्ड अक्सिडाइजिङ एजेन्ट अब यो क्वेसनलाई हामीले कसरी लेख्ने भन्दाखेरि जुन सल्फ्युरिक एसिडको जुन म्यानुफ्याक्चर सोधिराखेको छ कन्टेन्ट प्रोसेसको त्यसको चाहिँ सुरुमा प्रिन्सिपल लेख्ने प्रिन्सिपल अथवा थ्योरी लेख्ने होइन त्यसको चाहिँ रियाक्सनहरू छ चा, सबै रियाक्सनहरू लेख्ने त्यस पछाडि गरेर चाहिँ निट एन्ड क्लिन त्यसको चाहिँ डायग्राम बनाउने अब यसमा चाहिँ हामीले प्रोसेस लेख्नु परेन यसमा चाहिँ है अब त्यस पछाडि गरेर चाहिँ हामीले सल्फ्रिक एसिड चाहिँ डाइबेसिक एसिड हो होइन कसरी हो त दुईवटा इक्जाम्पल होइन रियाक्सनहरू लेख्ने होइन त्यस्तै गरी प्रेसिपेटिङ एजेन्ट हो होइन डिहाइड्रेटिङ एजेन्टको अक्सिडाइजिङ एजेन्टको चाहिँ हामीले दुई दुईवटा यसको चाहिँ हामीले केमिकल रियाक्सनहरू लेख्नुपर्ने हुन्छ त्यस्तै गरी डिस्क्राइब द म्यानुफ्याक्चर अफ एमोनिया बाई हेब्रो प्रोसेस हाउ डज एमोनिया रियाक्ट विथ सोडियम कपर सल्फेट सोल्युसन एन्ड क्लोरिन अब यहाँ एमोनियाको जुन ह्याबर प्रोसेस सोधिराखेको छ यसको चा, चाहिँ हामीले सुरुमा के गर्नु पऱ्यो भन्दाखेरि यसको चाहिँ थ्योरी लेख्नु पऱ्यो यसको रियाक्सन लेख्नु पऱ्यो होइन त्यस पछाडि गरेर चाहिँ एमोनिया म्याक्सिमम फर्मेसन अफ एमोनिया वा एमोनिया हुनको लागि के के कन्डिसनहरू चाहिन्छ चा, त्यो कन्डिसन लेख्नु पऱ्यो त्यहाँ लिच्याटल प्रिन्सिपलका कुराहरू छन् त्यो कुराहरू गर्नुपर्ने हुन्छ त्यसपछि हाउ डज एमोनिया रियाक्ट विथ सोडियम अब एमोनिया र सोडियमको चाहिँ रिएक्सन लेख्नु पऱ्यो होइन त्यसै गरी एमोनिया र कपर सल्फेट सलफनको चाहिँ रियाक्सन लेख्नु पऱ्यो त्यसै गरी एमोनिया र क्लोरिनको रियाक्सन लेख्नु पऱ्यो त्यस्तै गरी अर्को क्वेसन छ डिस्क्राइब द म्यानुफ्याक्चर अफ नाइट्रिक एसिड बाई क्याटालाइटिक अक्सन अफ एमोनिया राइट द एक्सन अफ डिफरेन्ट कन्सन्ट्रेसन अफ नाइट्रिक एसिड अन कपर राइट द एक्सन अफ एक्वेरिजिया अन गोल्ड एन्ड प्लाटिनियम यसरी क्वेसन सोध्यो भनेदेखि यो चाहिँ नाइट्रिक एसिडको वेस्ट प्रोसेस हो यसको म्यानुफ्याक्चर लेख्दाखेरि हामीले सुरुमा थ्योरी लेख्नु पऱ्यो त्यस पछाडि फिगर बनाउनु पऱ्यो र त्यस पछाडि प्रोसेस पर्ने हुन हुन्छ र डिफ्रेन्ट कन्सन्ट्रेसन अफ नाइट्रिक एसिडले कपरसँग कसरी रियाक्सन गर्छ त जस्तो हट आइन कङ्क्याच एनोजिडले कपरसँग कसरी रियाक्सन गर्छ त्यो रियाक्सन लेख्नु पऱ्यो त्यस्तै गरी कोल्ड आइन कङ्क नाइट्रिक एसिडले कपरसँग कसरी रियाक्सन गर्छ त्यो लेख्नु पऱ्यो त्यसरी मोडरेटली कङ र कपहरूको बिचमा कस्तो रियाक्सन हुन्छ त्यो लेख्नुपर्ने हुन्छ र एक्वारेजिया र गोल्डको रियाक्सन लेख्नु पऱ्यो होइन एक्वारेजिया र प्लाटिनियमको चाहिँ हामीले रियाक्सन लेख्नु पऱ्यो होइन त्यस्तै गरी हाउ इज ब्रोमिन इज प्रिपेयर टेक्निकली फ्रम कार्नालाइट हाउ इज इट प्युरिफाइड राइट द रियाक्सन अफ ब्रोमिन विथ एमोनिया हट याच होइन एच टु एस एसिरिफाइड एफिएस फोर सोलुसन अब कार्नोलाइटबाट चाहिँ हामीले ब्रोमिन कसरी म्यानुफ्याक्चर गर्छौँ त्यो लेख्नुपर्ने हुन्छ र ब्रोमिनलाई कसरी प्युरिफाई गर्ने ब्रोमिन र एमोनियाको बिचमा कस्तो रियाक्सन हुन्छ ब्रोमिन र हट एन्ड नेसको बिचमा कस्तो रियाक्सन हुन्छ ब्रोमिन र एसोटिएसको बिचमा कस्तो रियाक्सन हुन्छ हामीले त्यो लेख्नुपर्ने हुन्छ त्यसै गरी ब्रोमिन र एसिडिफाइड एफियासको बिचमा कस्तो रियाक्सन हुन्छ त्यो रियाक्सन लेख्नुपर्ने हुन्छ त्यसै गरी अर्को क्वेसन छ डिस्क्राइब द कास्नर केलनर प्रोसेस फर द म्यानुफ्याक्चर अफ कास्टिक सोडा हाउ डज इट रियाक्ट विथ कार्बन डाइअक्साइड जिङ भनेर छ अब यो क्वेसनलाई चाहिँ हामीले जुन कास्टमा केल्ने प्रोसेस लेख्दाखेरि चाहिँ हामीले यसको चाहिँ प्रिन्सिपल लेख्नु पऱ्यो होइन यसको डायग्राम लेख्नु पऱ्यो यसको प्रोसेस लेख्नु पऱ्यो त्यसपालि गएर चाहिँ त्यस पछाडि चाहिँ हामीले चाहिँ कास्टिक सोडा र सिओटुको बिचमा कस्तो रियाक्सन हुन्छ त्यो रियाक्सन लेख्नु पऱ्यो होइन त्यस्तै कास्टिक सोडा र जिङको बिचमा कस्तो रियाक्सन हुन्छ त्यो लेख्नु पऱ्यो होइन डिस्क्राइब द म्यानुफ्याक्चर अफ सोडियम फ्रम एनएसियल बाई डाउन्स प्रोसेस एन्ड एक्सप्लेन द एक्सन अफ मोइस्टियर एन्ड एमोनिया विथ सोडियम अब यहाँ चाहिँ हामीले डाउन्स प्रोसेसबाट चाहिँ सोडियम कसरी म्यानुफ्याक्चर गर्ने होइन त्यसको लागि चाहिँ हामीले थ्योरी लेख्नु पऱ्यो डायग्राम बनाउनु पऱ्यो त्यसको प्रोसेस लेख्नु पऱ्यो त्यसै गरी सोडियम र मोइस्टियरको बिचमा कस्तो रियाक्सन हुन्छ त्यो लेख्नु पऱ्यो होइन सोडियम र एमोनिया बिचमा कस्तो रियाक्सन हुन्छ हामीले त्यो लेख्नु पऱ्यो अब हामी त्यस पछाडि दे अर्को क्याटेगोरीमा चाहिँ मैले ल्याब प्रिपेरेसनमा राखेको छु यो ल्याब प्रिपेरेसन चाहिँ जम्मा छवटा बनाएको छु मैले यहाँ यो छवटा ल्याब प्रिपेरेसन चाहिँ हामीले पढ्नुपर्छ चा। छवटामा चाहिँ कार्बन मोनोअक्साइड एच टुएस एसओ टु एचसिएल एचबिआर आइन एचआई होइन यो चाहिँ हेलोजेन एसिड भयो त्यसै गरी फोस्फिन भयो होइन इथिन र इथाइनको चाहिँ हामीले ल्याब प्रिपेरेसन पढ्नुपर्ने हुन्छ अब यो ल्याब प्रिपेरेसनबाट चाहिँ दुईवटा क्वेसन आउँछ फाइभ फाइभ मार्क्सको क्वेसन र यो कोइसनलाई चाहिँ हामीले कसरी लेख्ने ल्याब प्रिपेरेसन भनेर सोध्यो भने डिस्क्राइब द ल्याब प्रिपेरेसन भनेर सोध्यो भनेदेखि त्यसको थ्योरी लेख्ने ले रियाक्सन लेख्नु पऱ्यो होइन त्यस पछाडि हामीले त्यसको चाहिँ फिगर बनाउनुपर्छ अनि त्यसको चाहिँ प्रोसेस र प्युरिफिकेसन लेख्नुपर्ने हुन्छ जुन कुरो सोधे पनि हामीले त्यही फर्मेटमा नै हामीले लेख्नुपर्ने हुन्छ र यिनीहरूको चाहिँ केमिकल प्रोपर्टिज होइन जस्तो कार्बन मोनोअक्साइडको चाहिँ केमिकल प्रोपर्टिज सबै हामीले पढ्नुपर्छ किनभने पुछ्रे क्वेसनहरू सोध्छ त्यो कुच्रे कोइसनलाई चाहिँ हामीले सल्भ गर्नको लागि चाहिँ केमिकल प्रोपर्टी जान्नै पर्छ कहिले काहीँ वाट ह्यापिनेस होइन भनेर पनि सोधिराखेको हुन्छ होइन टु मार्क्सको क्वेसनहरूमा त्यसको लागि पनि यो काम लाग्छ त्यस कारणले गर्दाखेरि हामीले यो चाहिँ कम्प्लिटली यो टपिकहरूलाई चाहिँ हामीले कम्प्लिटली भोलि स्टडी गर्ने त्यस पछाडि अब यसमा कस्तो खालका कोइसनहरू आउँछन् त यहाँ स्याम्पल क्वेसन छ जस्तो डिस्क्राइब द ल्याब प्रिपेरेसन अफ कार्बन मोनोअक्साइड हाउ डज इट रियाक्ट विथ क्लोरिन हिटेड निकेल टोलेन्स रिएजेन्ट भनेपछि अब कार्बन मोनोअक्साइडको ल्याब प्रिप्रेसन सोध्ने बित्तिकै यसको थ्योरी लेख्नु पऱ्यो होइन यसको रियाक्सन लेख्नु पऱ्यो त्यस पछाडि गरेर यसको चाहिँ फिगर बनाउनु पऱ्यो यसको प्रोसेस लेख्नु पऱ्यो र कार्बन मोनोअक्साइड र क्लोरिनको बिचमा कस्तो रियाक्सन हुन्छ त्यो रियाक्सन लेख्नु पऱ्यो कार्बन मोनोअक्साइड र निकेलको बिचमा कस्तो रियाक्सन हुन्छ त्यो लेख्नु पऱ्यो होइन कार्बन मोनोअक्साइड र क्लोरिन्सको रिजेन्टको बिचमा चाहिँ कस्तो रियाक्सन हुन्छ हामीले त्यो लेख्नु पर्ने हुन्छ त्यसै गरी हाउ इज इथिन इन प्रिपेयर्ड इन द ल्याब वाट ह्यापन्स वन इथिन इज पास्ट विथ बियर्स रिएजेन्ट अब ल्याबमा इथिन ग्यास कसरी प्रिपेयर गर्न सकिन्छ त्यसको थ्योरी लेख्नु पऱ्यो रियाक्सन लेख्नु पऱ्यो होइन अनि यसको चाहिँ फिगर लेख्नु पऱ्यो यसको प्रोसेस लेख्नु पऱ्यो र इथिन र बियर्स रिजन्टको बिचमा चाहिँ रियाक्सन लेख्नु पऱ्यो होइन अब इथिन ग्यासलाई चाहिँ बियर्स रिजनसँग रियाक्ट गर्दाखेरि के दिन्छ त होइन बियर्स रिएजेन्ट भनेको चाहिँ अल्कालाइन सोल्युसन अफ केमेनोफोर हो त्यसको बिचमा चाहिँ हामीले रियाक्सन लेख्नुपर्ने हुन्छ अब हामी फिजिकल केमिस्ट्रीतिर जाउँ फिजिकल केमिस्ट्रीमा चाहिँ एउटा सबभन्दा मोस्ट इम्पोर्टेन्ट एउटा फाइभ मार्क्सको अफ क्वेसन इक्जाममा सोधिराखेको छ त्यो चाहिँ हामीले सबभन्दा पहिले तयारी गर्ने किनभने यो फाइभ मार्क्सको अफ क्वेसन आउँछ यो न्युमेरिकल पार्ट हो होइन अब यसमा चाहिँ हामीले यो कहाँबाट प्र्याक्टिस गर्ने भन्दाखेरि बुकहरूको एक्सर्साइजमा पनि दिएको छ नभए ओल्ड इज गोल्डमा दिएको छ भेराइटी टाइपको प्रोब्लमहरू छ त्यो सबै प्र्याक्टिस गर्ने त्यति कमान्डिङ गर्ने भने त्यति ती ती क्वेसनहरू नभए पनि त्यस्तै खालका क्वेसनहरू आउँछन् त्यो हामीले सोल्भ गर्न सक्छौँ त्यस्तै गरी अर्को छ एउटा रियाक्सन दिएको हुन्छ होइन त्यो रियाक्सन चाहिँ हामीले ब्यालेन्स गर्नुपर्ने हुन्छ ब्यालेन्स द इक्वेसन बाई अकिडेसन नम्बर मेथड अर आयन इलेक्ट्रोन मेथड एउटा रिया एउटा चाहिँ कि त मलिक इक्वेसन दिन्छ कि त आयन इक्वेसन दिन्छ त्यसलाई चाहिँ हामीले कि त अकिडेज नम्बर मेथडबाट कि चाहिँ आइन इलेक्ट्रोल मेथडबाट चाहिँ हामीले ब्यालेन्स गर्नुपर्ने हुन्छ कुनै एउटा मेथड चाहिँ हामीले कम्प्लिटली प्र्याक्टिस गर्ने होइन जति पनि ओल्ड एज गोल्डमा भएको कोइसनहरू छन् होइन ती क्वेसनहरूलाई चाहिँ हामीले वान बाई वान प्र्याक्टिस गर्ने त्यस्तो गर्ने भने चाहिँ हामीलाई हामीले फाइभ मार्क्सको क्वेसन चाहिँ हामीले सल्भ गर्न सक्छौँ अर्को छ एभोगार्डोज हाइपोथेसिस होइन स्टेट एभोगार्डोज हाइपोथेसिस सो द्याट मल्टिप्ला वेट इज इक्वल टू टू इन्टु भेपर डेन्सिटी भन्ने आउँछ अब यसमा चाहिँ यो कोइसन चाहिँ फाइभ मार्क्स सोध्ने क्वेसन हो अब योगार्डर हाइजेसिटी भनेको के हो डिफाइन गर्नुपऱ्यो र मल्टुलर वेट अफ भेपर डेन्सिटीको रिलेसन चाहिँ हामीले डिराइभ गर्नुपऱ्यो अब अर्को छ ग्यासिस स्टेट ग्यासिस स्टेटबाट चाहिँ काइनेटिक मल् थ्योरी अफ ग्यासको पस्टुलेट्सहरू पढ्नु पऱ्यो होइन अनि बोइसलाई भनेको बोइस र ललाई डिफाइन गर्नुपऱ्यो एनआरटी इक्वेसन डिराइभ गर्नुपऱ्यो र क्याल्कुलेट द भ्यालु अफ आर आर भनेको युनिभर्सल ग्यास कन्सटेन्ट इन डिफरेन्ट युनिट यो चाहिँ हामीले क्यालकुलेट गर्नुपऱ्यो आरको भ्यालु डिफ्रेन्ट युनिटमा जस्तो आ, लिटर एटम पर मोल पर किलबिनमा अर्क पर मोल पर किलोबिनमा होइन जुल पर मोल पर किलोबिनमा त्यस्तै गरी क्यालोरी पर मोल पर किलोबिनमा चाहिँ डिराइभ गर्नुपऱ्यो अनि ग्राम्स ल अफ डिफ्युजन र डाल्टन ल अफ पार्सल प्रेसरको चाहिँ स्टेटमेन्ट र एक्सप्लानेसन होइन भनेर एक्सप्लानेसन भनेको चाहिँ डेरिभेसन गर्नुपर्ने हुन्छ हो होइन अब यो जुन ग्यासेसबाट जुन न्युमेरिकल प्रब्लममा एउटा आउँछ त्यो न्युमेरिकल प्रोब्लम चाहिँ हामीले प्र्याक्टिस गर्ने होइन यो बुक बुकको एक्सर्साइजबाट मिन्छन् होइन अथवा ओल्ड गोल्डमा मिन्छन् तिनीहरू चाहिँ हामीले सबै प्र्याक्टिस गर्ने हो भनेदेखि हामीले यहाँबाट आउने क्वेसन चाहिँ हामीले एनी हाउ सल्भ गर्न सक्छौँ त्यसै गरी अब एटोमिक स्ट्रक्चरमा जाउँ एटोमिक स्ट्रक्चरमा चाहिँ बोर्स एटोमिक थ्योरी होइन बोर्स एटोमिक थ्योरीको पस्टुलेट्सहरू छ त्यो पस्टुलेट लेख्नु पऱ्यो अनि बोर्स थ्योरीले हाइड्रोजन स्पेक्ट्रमको बारेमा एक्सप्लेन गर्छ कसरी एक्सप्लेन गर्छ होइन त्यो स्पेक्ट्रम बनाएर चाहिँ हामीले एक्सप्लेन गर्नुपऱ्यो त्यस्तै गरी रद्र फोर्स अल्फारिज स्काटरी एक्सपेरिमेन्ट फर द डिस्कभरी अफ द न्युक्लियस होइन त्यो एक्सपेरिमेन्टको अब्जर्भेसन कन्क्लुजनहरू छन् होइन त्यो हामीले पढ्नु पऱ्यो रदर फोर्स मोडेल अफ एटम छ होइन रदर फोर्स मोडल अफ एटमको लिमिटेसन छ यो चाहिँ हामीले पढ्नुपर्ने हुन्छ यहाँबाट यो जुन एटोमिक हिस्टेजबाट चाहिँ कम्ती पनि फाइभ मार्क्सको क्वेसन चाहिँ आउँछ त्यस्तै गरी अर्को छ लिज क्याटलर प्रिन्सिपल र केपी र केसीको रिलेसन यो डिराइभ गर्ने हामीले लिज च्याप्टर प्रिन्सिपल लेख्दाखेरि चाहिँ हामीले यसको स्टिमेन्ट लेख्नु पऱ्यो अनि इफेक्ट अफ टेम्परेचर इफेक्ट अफ प्रेसर इफेक्ट अफ कन्सन्ट्रेसन इफेक्ट अफ क्याटालिस्ट यो कुराहरू गर्नुपर्ने हुन्छ होइन र यो चाहिँ यहाँ चाहिँ फाइभ मार्क्स पनि आउँछ यो भित्र रहेर टु मार्क्सका क्वेसनहरू पनि आउन सक्छन् त्यसलाई पनि हामीले सोल्भ गर्नुपर्छ अब अर्को छ राइट द केमिस्ट्री अफ यो चाहिँ मेटलको पार्ट हो केमिस्ट्री भन्ने बित्तिकै चाहिँ हामीले त्यसको प्रिपेरेसन प्रोपर्टिज र युज लेख्नुपर्ने हुन्छ चारवटा जुन आ, के चारवटा कम्पाउन्ड्सहरूको केमिस्ट्री पढ्नुपर्छ हामीले ब्लिचिङ पाउडरको प्लास्टर अफ पेरिसको क्विक लाइमको इप्सम साल्टको यिनीहरूको चाहिँ हामीले प्रिपेरेसन प्रोपर्टिज र युज लेख्नुपर्ने हुन्छ किनभने यहाँबाट पनि फाइभ मार्क्सको क्वेसन आउँछ र अब जाउँ लास्टमा चाहिँ अर्ग्यानिक केमिस्ट्री अर्ग्यानिक केमिस्ट्रीमा चाहिँ हामीले के के पढ्ने त होइन भन्दाखेरि सबभन्दा पहिले राइट सर्ट नोट्स अन अ होमोलगेस सिरिज भनेर आउँछ फाइभ मार्क्समा होमोलगर्स सिरिज लेख्दाखेरि चाहिँ हामीले होमोलोगेस सिरिज भनेको के हो होइन अनि त्यसको चाहिँ एउटा इक्जाम्पल इक्जाम्पल दिनुपऱ्यो अनि त्यसको चाहिँ क्यारेक्टरिस्टिक्स फिचर्सहरू छन् त्यसको बारेमा चाहिँ हामीले लेख्नु पऱ्यो त्यस्तै गरी आइसोमेरिज भनेर सोध्छ स्ट्रक्चर आइसोमेरिजिम यो पनि पाँचवटा आइसोमिरिजहरू छन् होइन यिनीहरूको डिफिनेसन लेख्नु पऱ्यो यिनीहरूको इक्जाम्पल एकवटा इक्जाम्पल दिनुपर्छ त्यसै गरी डिटेक्सन अफ नाइट्रोजन सल्फर एन्ड हेलोजन इन अर्ग्यानिक कम्पाउन्ड्स होइन त्यो पनि सोध्छ फाइभ मार्क्समा त्यसै गरी राइट सर्ट नोट्स एन्ड इक्जाम्पल अफ उर्ज रियाक्सन भनेको के हो यसको रियाक्सन ओजोलाइसिस भनेको के हो त्यसको इक्जाम्पल मार्कोनिसको रुल पेरोअक्साइड इफेक्ट भनेको के हो त्यसको चाहिँ डिफिनिसन त्यसको चाहिँ स्टेटमेन्ट र त्यसको चाहिँ एउटा इक्जाम्पल बियर्स टेस्टमा चाहिँ रियाक्सन विथ इथिन र इथाइन बियर्स रिएजेन्ट र इथिन र बियर सिजन र इथेनको बिचमा कस्तो रियाक्सन हुन्छ होइन बियर्स रिएजेन्ट र इथाइनको बिचमा कस्तो रियाक्सन हुन्छ त्यो रियाक्सन पनि सोध्न सक्छ त्यो पनि हामीले प्र्याक्टिस गर्नुपर्छ अब हामी भेरी सर्ट क्वेसनमा जाउँ जो टु मार्क्समा इक्जाममा सोध्छ यो टु मार्क्सको क्वेसनहरू कसरी पढ्ने त कसरी तयारी गर्ने अब हामीले यसरी तयारी गर्नु पऱ्यो कि हन्ड्रेड पर्सेन्ट होइन हन्ड्रेड पर्सेन्ट क्वेसनहरू चाहिँ हामीले सल्भ गर्न सकौँ होइन फिफ्टिनमा फिफ्टिनवटा गर्न सकौँ किनभने ट्वेन्टी टूवटा सोध्छ त्यसबाट चाहिँ फिफ्टिनवटा क्वेसन गर्नुपर्ने हुन्छ अब टु मार्क्सका कोइसनहरू कहाँबाट आउँछन् कुन कुन टपिकबाट आउँछन् त होइन त्यसलाई मैले यहाँ फोकस गरेको छु सबभन्दा पहिले हन्ड्रेड पर्सेन्ट आउने भनेको चाहिँ एउटा लुइस स्ट्रक्चर छ होइन लुइस स्ट्रक्चर भन्ने बित्तिकै अक्टेड रुलमा आधारित छ होइन त लुइस स्ट्रक्चर हामीले चाहिँ ड्र गर्ने अक्टेड रुल भनेको के हो डिफाइन गर्ने अनि लुइस स्ट्रक्चर यहाँ दिएको जति पनि कम्पाउन्ड्स अफ आइन्सहरू छ तिनीहरूको चाहिँ के गर्ने तिमी हामीले प्र्याक्टिस गर्ने जस्तो अक्साइड्स अफ नाइट्रोजनको त्यस्तै गरी कम्पाउन्ड साइन आइन्स अफ फोस्फोरसको होइन कम्पाउन्ड्स आइन आइन्स अफ नाइट्रोजनको त्यसै गरी कम्पाउन्ड्स अफ आइन्स अफ आइन्स अफ सल्फरको कम्पाउन्ड साइन आइन्स अफ सल्फरको होइन त्यस्तै गरी कम्पान्ड्स अफ कार्बनको कम्पाउन्ड्स अफ हेलोजन्सको होइन त्यसै गरी बोरिक एसिडको बेरिलियम क्लोराइडको त्यस्तै आयनिक कम्पाउन्ड्स लाइक एनएसिएल एमजिसिएल टू एमजिओसिओ यति मलिकुल्सहरूको चाहिँ हामीले लुइस स्ट्रक्चर ड्र गर्ने हो भनेदेखि हामीले टु मार्क्सको क्वेसन चाहिँ ल्याउन सक्छौँ यो हन्ड्रेड पर्सेन्ट इक्जाममा आउँछ यो चाहिँ यहाँ भएको कम्पाउन्ड्सहरू चाहिँ तपाईँहरूले सबैले प्र्याक्टिस गर्नु होला होइन अब त्यस पछाडि जाउँ अक्साइड्स हुन त यो फाइभ मार्क्सको क्वेसन पनि सोध्छ यसबाट जनरली टु मार्क्स सोध्ने भएकोले मैले टु मार्क्समा राखेको छु अक्साइड्स भनेको के हो डिफाइन गर्ने होइन अनि क्लासिफाई द फलोइङ अक्साइड्स विथ रिजन भनेर दिन्छ जस्तो जेडिएनओ दियो होइन जेडिएनओ भनेको चाहिँ कुन अक्साइड हो र किन भनेर सोध्छ जेडिएनओ भनेको इम्पोर्टेरको अक्साइड हो किनभने एसिड एसिडसम्मै रियाक्सन गर्छ सा, बेस बेससामी रियाक्सन गर्छ त्यस कारणले इम्पोटिकेचरको अनुसारले भनिन्छ र चा। त्यसको चाहिँ हामीले अब रियाक्सन लेख्नुपर्ने हुन्छ रियाक्सन नलेखिकन गऱ्यौँ भनेदेखि फु हाम्रो नम्बर आउँदैन त्यस कारणले गर्दाखेरि रियाक्सन लेख्नुपर्छ जेडियनो इज इम्पोटेरी अक्साइड मात्रै भनेर लेखेर हुँदैन रियाक्सन सहित हामीले इम्पोटेरी अक्साइड हो किनभने यसले एसिडसँग पनि रियाक्सन गर्छ बेससम्म पनि रियाक्सन गर्छ भनेपछि कहिले यो बेस हुन्छ कहिले यो एसिडको काम गर्ने भएकोले यो इम्पोर्टेरी नेचरको हुन्छ भन्नु पऱ्यो र रियाक्सन चाहिँ हामीले लेख्नु पऱ्यो यो जुन कम्पाउन्डहरू मैले दिएको छु यो कम्पाउन्ड्सहरूको चाहिँ सबै प्र्याक्टिस गर्ने भने यहाँबाट पनि हामीले टु मार्क्सको क्वेसन चाहिँ ल्याउन सक्छौँ त्यस्तै गरी अर्को छ फाइभ लज अफ स्टुक्युमेटी होइन जस्तो हामीले ल लज अफ केमिकल कम्बिनेसन भनिन्छ त्यसको पाँचवटैको स्टेटमेन्ट पढ्नुपर्छ ल अफ कन्जर्भेसन अफ मास होइन ल अफ डेफिनेट प्रोपोर्सनल ल अफ मल्टिपल प्रपोर्सन ल अफ रिसिभर प्रोपोर्सन र ल अफ ग्यासेस भलको सबैको स्टेटमेन्ट हामीले याद गर्नुपऱ्यो अनि यसमा चाहिँ टु मार्क्सको क्वेसन आउने भएकोले एउटा सिम्पल टाइपको नोम्रिकलहरू आउँछ जस्तो डाटाहरू दिएको हुन्छ त्यो डाटाले चाहिँ कुन चाहिँ ल चाहिँ इलिस्ट्रेट गर्छ भनेर सोध्छ त्यो चाहिँ हामीले प्र्याक्टिस गर्ने त्यो बुकबाट हामीले प्र्याक्टिस गर्ने त्यो हामीले गर्न सक्छौँ त्यस्तै गरी अर्को हाइड्रोजन बोन्ड भनेको के हो होइन हाइड्रोजन बोन्डको चाहिँ इक्जाम्पल हाइड्रोजन बोन्डको टाइप छ इन्ट्रा मलिकुलर इन्ट्रामलिकुलर होइन त्यो पढ्नु पऱ्यो अनि हाइड्रोजन बोन्डसँग सम्बन्धित क्वेसनहरू हुन्छन् जस्तो एच टु चाहिँ लिक्विडको फर्ममा हुन्छ एच टु एस चाहिँ ग्यासको फर्ममा हुन्छ किन होइन त्यस्तै याचेएफ चाहिँ लिक्विडको फर्ममा हुन्छ एचसिएल एचबिआर र एचआई चाहिँ ग्यासेज फर्ममा हुन्छ किन भनेर हामीले एक्सप्लेन गर्नुपऱ्यो यो चाहिँ हाइड्रोजन बोर्ड हुन्छ यसमा एचसिएफमा चाहिँ हाइड्रोजन बोर्नु हुन्छ एचसिएल एचबिआरमा चाहिँ एचआईमा चाहिँ हाइड्रोजन बोर्नु हुँदैन जाए, जाए, बोर्न त्यस कारणले लेख्नु लेख्नु पऱ्यो होइन यो पनि हामीले गर्न सक्छौँ डाइपोल मोमेन्ट भनेको के हो यसको युनिट के हुन्छ यसको एप्लिकेसन के हो होइन अनि डाइपोल मोमेन्टसँग जस्तो डाइपोलो मोमेन्टको आधारमा चाहिँ हामीले सिओ चाहिँ नन प्लार भनेर भन्छौँ होइन एच टूको चाहिँ पोलार मलेपोल भएर भन्छौँ किन त एक्सप्लेन गर्नुपऱ्यो यसमा चाहिँ मोमेन्ट सीको टूको चाहिँ जिरो हुन्छ एच टूको चाहिँ वान पोइन्ट एट फोर डी हुन्छ होइन सम भ्यालु अफ डाइपोल मोमेन्ट हुन्छ एच टूको त्यस कारणले यो चाहिँ पोलार हुन्छ भनेर भन्नु पऱ्यो त्यसै गरी रेजिनेन्स भनेको के हो होइन त्यसै गरी ओजोनको हामीले रेजोनेन्स स्ट्रक्चर हामीले ड्र गर्नुपर्ने हुन्छ बनाउने होइन ओजोनको अक्सिडेसन नम्बर भनेको के हो होइन त्यस्तै गरी हामीले कुनै पनि मलिकल अथवा आयनमा भएको स्पेसिफाइड एक्जम्सहरूको नम्बर कसरी निकाल्ने त्यो चाहिँ सिम्पली हामीले याक्स मानेर गर्छौँ यो फरक रुलहरू छ त्यो रुल लगाएर हामीले गर्छौँ किन हुनु त यसको अलिक कम्प्लेक्स टाइपको पनि छ अलिकति जस्तो याक्स मानेर गर्दा कहिलेकाहीँ नमिल्ने खालको होइन क्वेसनहरू पनि हुन्छन् होइन तर त्यस्तो खालको क्वेसनहरू चाहिँ सोध्दैन सिम्पल याक्स मानेरै गर्ने खालको क्वेसनहरू अहिलेसम्म सोधिराखेको छ त्यसै गरी नै गर्ने त्यस्तै डिसप्रोपेसन रियाक्सन भनेको के हो होइन डिसप्रोपको सनेसन रियाक्सन भनेको के हो यसको एउटा इक्जाम्पल अप्रिसन रिडक्सन जहिले पनि सँगसँगै हुन्छ किन एउटा रियाक्सन मार्फत चाहिँ यसलाई हामीले एक्सप्लेन गर्नुपऱ्यो त्यस्तै एटोमिक मास अफ एन इलिमेन्ट इज अलवेज फ्रेक्सन हुन्छ तर एटोमिक नम्बर चाहिँ होल नम्बरमा हुन्छ र एटोमिक मास चाहिँ के हुन्छ त फ्रेक्सन भ्यालुमा हुन्छ किन यसलाई एक्सप्लेन गर्नुपऱ्यो त्यस्तै गरी कुनै पनि एटममा भएको इलेक्ट्रोन्सहरूको चाँडै क्वान्टम नम्बरहरू कसरी निकाल्ने होइन प्रिन्सिपल क्वान्टम नम्बर एजिमेसनल क्वान्टम नम्बर म्याग्नेटिक क्वान्टम नम्बर स्पिन क्वान्टम नम्बरको भ्यालुहरू कसरी निकाल्ने जस्तो सोडियमको इलेभेन्थ इलेक्ट्रोन भ्यालेन्स इलेक्ट्रोन र टेन्थ इलेक्ट्रोनको चाहिँ हामीले कसरी निकाल्ने एन एल एम र एसको भ्यालु त्यो प्र्याक्टिस गर्ने त्यस्तै एन प्लस एल रुल भनेको के हो होइन हर्न्स रुल भनेको के हो भनेर हामीले डिफाइन गर्ने अनि अर्को चाहिँ जस्तो राइट द इलेक्ट्रोनिक कन्फिगुएसन अफ इलिमेन्टको आयन्सहरूको सोध्छ होइन जस्तो इलिमेन्ट्समा चाहिँ हामीले जस्तो स्कान्डियम टु जिङ्क भएपछि ट्वेन्टी वान टु थर्टी एटोमिक नम्बर भएको जुन इलिमेन्ट्सहरू छ तिनीकै प्राय सोधिराखेको हुन्छ त्यसमा पनि क्रोमियम र कपरको चाहिँ सोधिराखेको हुन्छ किनभने यहाँ चाहिँ अलिक एक्सेप्सन के सुने भएकोले यो क्रोमियम र कपरको पा हामीले प्र्याक्टिस गर्ने अनि क्याटायन्सहरूको प्र्याक्टिस गर्ने होइन एनाइन्सहरूको प्र्याक्टिस गर्ने जस्तो सल्फाइडको अक्साइडको होइन त्यसै गरी फ्लोराइडको हामीले प्र्याक्टिस गर्ने क्लोराइडको हामीले प्र्याक्टिस गर्ने होइन त्यसै गरी आइन्सहरू मेटल आइन्सहरूको हामीले प्र्याक्टिस गर्ने अब अर्को पिरोडि पिरोडिक टेबलमा जाउँ झाउँ प्युरेबलमा पिरोडिसिटी भनेको के हो होइन प्युरडिसिटी हुने कारण के हो त्यसै गरी साइजहरू एटोमिक साइजहरू कम्पेयर गर्ने होइन जस्तो के प्लस के र के प्लसको चाहिँ कसको साइज ठुलो हुन्छ र किन होइन यस्तो खालको क्वेसनहरू सोध्न सक्छ प्र्याक्टिस गर्ने अर्को छ स्टेट द मोडर्न पिरियोडिक ल पिरियोडिक लको चाहिँ हामीले मोडर्न पिरियोडिक लको चाहिँ स्टेटमेन्ट लेख्ने आयोनाइसन इनर्जी भनेको के हो डिफाइन गर्ने होइन आयोनाइसन इनर्जी अफ नाइट्रोजन इज ग्रेटर देन अक्सिजन किन होइन हुनुपर्ने अक्सिजनको बडी हो तर नाइट्रोजनकै भइदिन्छ किन होइन त्यो हामीले एक्सप्लेन गर्ने त्यसै गरी अर्को चाहिँ इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि जस्तो मोल कन्सेप्टबाट दुईवटा अथवा तिनवटा क्वेसनहरू चाहिँ टु टू मार्क्सका कोइसनहरू सोध्छन् अब यो क्वेसनमा चाहिँ हामीले ओल्ड एज गोल्डबाटै प्र्याक्टिस गर्ने होइन अब यसमा चाहिँ सिम्पल खालको प्रोब्लमहरू हुन्छ जस्तो नम्बर अफ मोल्स क्यालकुलेट गर्ने भल्युम क्यालकुलेट गर्ने वेट क्यालकुलेट गर्ने नम्बर अफ मलेकुलस क्यालकुलेट गर्ने होइन यस्तो खालका कोइसनहरू हुन्छन् त्यो चाहिँ हामीले प्र्याक्टिस गर्ने हो किनभने एउटा टु मार्क्स र टु टु अर थ्री क्वेसन्सहरू आउँछ टु टू मार्क्सका होइन त्यो चाहिँ हामीले प्र्याक्टिस गर्ने त्यसै गरी इलिमेन्ट्री ग्यासेज आर फाउन्ड इन डायड्रिङ फर्म एक्सप्लेन जस्तो एबोगाडो हाइप्रेसको एप्लिकेसन हो यो जस्तो हाइड्रोजन ग्यास चाहिँ डायड्रिङ फर्ममा हुन्छ अक्सिजन ग्यास चाहिँ डायड्रिङ फर्ममा हुन्छ होइन किन हुन्छ भनेर हामीले एक्सप्लेन गर्ने त्यसै गरी सर्फेस टेन्सन भनेको के हो भिसकोसिटी भनेको के हो भेपर प्रेसर भनेको के हो तिनीहरूको डिफिनिसन र तिनीहरूलाई कुन कुन फ्याक्टर्सले इफेक्ट गर्छ त भनेर पनि एक्सप्लेन गर्नुपर्ने हुन्छ त्यस्तै रियल ग्यास र आइडियल ग्यासको के फरक छ होइन कुन कन्डिसनमा रियल ग्यासले आइडियल ग्यास बिहेभियर सो गर्छ कुन कन्डिसनमा रियल ग्यास आइडियल ग्यास बिहेभियरबाट डिभिएट हुन्छ होइन त्यस्तो खालका कोइसनहरू हामीले छन् ती क्वेसनहरू पनि हामीले प्र्याक्टिस गर्नुपर्छ त्यस्तै गरी डिफाइन द टर्म जस्तो हाइग्रोस्कोपी भनेको के हो हाइग्रोस्कोपिक सफ्टान्स भनेको के हो होइन इफ्लोरिसेन्स भनेको के हो इफ्लोरिसेन्ट सफ्टान्स भनेको के हो डेली इक्विसन्स भनेको के हो डेली इक्विसन् सफ्टेन्स भनेको के हो डिफाइन गर्ने होइन इक्जाम्पल पनि लेख्नुपर्ने हुन्छ त्यस्तै युनिट सेल भनेको के हो क्रिस्टल ल्याटिस अर स्पेस ल्याटिस भनेको के हो त्यसलाई डिफाइन गर्ने सोलिबिटी भनेको के हो सोलिबिटीको न्युमेरिकलहरू छन् त्यो न्युमेरिकल पनि प्र्याक्टिस गर्ने होइन सोलिबिटी कर्स भनेको के हो होइन सोलिबिटी कर्सको के के सोलिबिटी कर्सले के कुराको इन्फर्मेसन दिन्छ त्यो कुराहरू चाहिँ हामीले प्र्याक्टिस गर्ने त्यस्तै अब न्युक्लियर केमिस्ट्रीमा चाहिँ न्युक्लियर फ्युसन भनेको के हो न्युक्लियर फ्युजन भनेको के हो थर्मो न्युक्लियर रियाक्सन भनेको के हो नेचुरल र रिडियाक्ट नेचुरल रिडियाक्टिभ र आर्टिफिसियल रियाक्टिभ भनेको के हो त्यसको एउटा डिफिनेसन र इक्जाम्पल दिनुपऱ्यो त्यस्तै अर्थ र पारा हाइड्रोजनको के फरक छ होइन अनि नेसेन्ट हाइड्रोजन इज मोर पावरफुल रिड्युसिङ एजेन्ट देन मलक्रो हाइड्रोजन वाइ होइन यस्ता खालका कोइसनहरू चाहिँ हामीले प्र्याक्टिस गर्नुपर्ने हुन्छ त्यसै गरी बोराक्सको डाइबोरेनको सिलिकाको हामीले यसको फर्मुला र युज लेख्नु पऱ्यो होइन त्यस्तै सल्फ्रिक एसिडसँग सल्फर हाइड्रोजन र अक्सिजन हुन्छ होइन कसरी हामीले भन्न भन्नसक्छौँ रियाक्सन मार्फत हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ त्यो पनि प्र्याक्टिस गर्ने त्यस्तै वाट एपेन्स हो नि क्यालसियम फोस्फाइड इज टिटेड विथ वाटर होइन क्याल्सियम फोस्फाइडलाई वाटरसँग रियाक्ट गर्दाखेरि के दिन्छ अर्थ फोस्फिक एसिडलाई हिट गर्ने भने स्टोनली हिट गर्ने भने के दिन्छ त्यो चाहिँ रियाक्सन लेख्नुपर्ने हुन्छ त्यो रियाक्सन लेख्ने त्यस्तै वाट एपेन्स भयो भने मोइस्ट क्लोरिन इज टिटिए विथ हाइपो सोलुसन अब मोइस्ट क्लोरिनलाई हाइपो सोल्युसनसँग रियाक्ट गर्दाखेरि के दिन्छ होइन त्यो लेख्नुपर्ने हुन्छ त्यस्तै वाट इज कार्बोरेन्डम भनेको के हो होइन यसको कमन युज के हो त्यो लेख्ने त्यस्तै अब मेटलमा चाहिँ मेटल अलिक टर्म्सहरू र रस्टिङ स्ल्या फ्लक्स स्ल्याग ग्याङ स्मेल्टिङ फोर्थ फ्लोटेसन प्रोसेस होइन यिनीहरूको हामीले चाहिँ डि डिफाइन गर्नुपऱ्यो त्यसै गरी हामीले फर्मुला र युज जस्तो सिन्नाभर भनेको के हो ग्यालिना भनेको के हो बक्साइट ह्यामेटाइट एजेन्टाइट क्विक लाइम स्ल्याक लाइम यिनीहरूको मलेकुलर फर्मुला र यिनीहरूको युजहरू के छन् त्यो हामीले लेख्न जान्ने हुनुपऱ्यो डिफाइन इन्डक्ट इफेक्ट इन्डक्ट इफेक्ट भनेको के हो होइन इलेक्ट्रोफाइल न्युक्लियोफायल फ्री रेडिकललाई डिफाइन गर्नु पऱ्यो अक्टेन नम्बर भनेको के हो ग्यासोलिन एडिटिभ भनेको के हो त्यसलाई डिफाइन गर्नुपऱ्यो होइन ग्यासोलिनमा तेल राख्यो भने के हुन्छ त्यसको फङ्सन के हो त वाट इज द फङ्सन अफ टेल इन ग्यासलिन होइन त्यो डिफाइन गर्नु पऱ्यो जस्तो कुनै पनि फ्युलको अक्टेन नम्बर एटी वाट डज इट मिन होइन त्यसको मिनिङ के हो त्यो लेख्नु पऱ्यो अनि एउटा सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ जस्तो नोमिनकल्चर अफ अर्ग्यानिक कम्पाउन्ड्स जति पनि हामीले अर्ग्यानिक कम्पाउन्ड्सहरू प्र्याक्टिस गरौँ त्यसको नोमिनकेचर आइयुपिएक नेम जुन लेख्नु पर्ने हुन्छ त्यो कसरी लेख्ने त एउटा दिएको हुन्छ फर्मुला होइन स्ट्रक्चर फर्मुला दिएको हुन्छ त्यसको आइयुपिएससी नेम लेख्नु भएर भन्छ त्यो चाहिँ हामीले प्र्याक्टिस गर्ने जस्तो हाइड्रोकार्बन्सहरूको भयो होइन त्यस्तै गरी एउटा मात्रै फङ्सनल ग्रुप भएको कम् अर्ग्यानिक कम्पाउन्ड्सहरू भयो अथवा दुईवटा अथवा टु सेम अर डिफ्रेन्ट फङ्सनल ग्रुप भएको अर्ग्यानिक कम्पाउन्ड्सहरू भयो होइन त्यस्तो खालका कोइसनहरू हुन्छन् त्यो चाहिँ हामीले बुकबाटै प्र्याक्टिस गर्ने त्यस्तै गिभ द फङ्सनल आइसम्मर्स अफ सी थ्री एच एट होइन सी थ्री एच सिक्स हो आइन्ड राइट देयर आइ प्याक नेम भन्छ अब एस यसमा चाहिँ यसको फङ्सन आइसोमर्स के हो र त्यसको चाहिँ आइयुपिएसी नेम लेख्न जान्नु पऱ्यो होइन त्यसै गरी इथिन र इथाइनलाई डिस्टिङ गर्ने केमिकल टेस्ट कुन हो त्यो केमिकल टेस्ट लेख्नु पऱ्यो होइन त्यस्तै इथिन र इथेनलाई डिस्टिङ गर्ने केमिकल टेस्ट कुन हो त्यो टेस्ट लेख्नु पऱ्यो अनि एक्सप्लेन हो सोडियम एक्सट्राक्ट इज अलकला नेचर होइन सोडियम ने एक्सट्राक्ट सोल्युसन जुन हुन्छ तो त अल्कालाइन नेचरको हुन्छ किन होइन सोडियम एक्सट्रैक्ट इज बोइल्ड विथ एच वेन थ्री वाइल टेस्टिङ फर एलोजन्स होइन यसलाई चाहिँ हामीले एक्सप्लेन गर्नुपऱ्यो व्हाट हेपन्स व्हेन व्हेन टु ब्रोमो प्रोपिन इज हीटेड विथ अल्कोहलिकस होइन इथाइन इज पास थ्रू द एमोनिया सोल्युसन अफ सिल्वर युनाइटेड त्यस्तै गरी ब्रोमो इथेन इज हीटेड विथ सोडियम मेटल इन प्रिजेन्स अफ ड्राईथर यिनीहरूलाई चाहिँ रियाक्सन मार्फत चाहिँ हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो तल रहेको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन होला माथि भएका क्वेसनहरूको एन्सरको भिडियो अब आउँदैछन् मिस नगर्नुहोला थ्याङ्क यू